नमस्कार दर्शकबिन। नेपाल एकीकरण कसरी भयो? नेपाल एकीकरण पृथ्वीनारायण शाह लडे। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान चलाए। नेपाली जनता लडे, नेपाल एकीकरण भयो। तपाईको एन्सर यही हैन त? तर हैन। पृथ्वीनारायण शाहभन्दा पहिले पृथ्वीनारायण शाहका बुवाले नेपाल एकीकरणको प्रयास गर्न सफल भएका थिए। तर उनले प्रयास मात्रै सफल गरेका थिए। तर उनले कुनै पनि राज्यलाई जित्न सफल भएका थिएनन्। उनले नुवाकोटमाथि धेरै हमला गर्छन् तर उनी जित्न सफल हुँदैनन्। पटक पटक हार बेहोरिसकेपछि उनको मृत्यु हुन्छ। उमेर पुगिसकेपछि उनको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि पृथ्वीनारायण शाह गोर्खाका राजा बन्छन्। त्यसपछि पृथ्वीनारायण शाहले आफ्नो बुवाको सपना पूरा गर्छु भन्दै नुवाकोटमाथि हमला गर्छन्। तर उनी पनि सफल हुँदैनन् किनभने उनले बुद्धिको प्रयोग गरेका थिएनन्, बलको मात्रै प्रयोग गरेका थिए। यदि उनले बुद्धिको प्रयोग गरेका हुन्थे भने त्यति बेलै उनी सफल हुन सक्थे। तर उनले बुद्धिको प्रयोग नगरेर बलको मात्रै प्रयोग गरेका कारणले उनी असफल हुन्छन्। त्यसपछि बलभन्दा बुद्धि प्रयोग गरेर नुवाकोटमाथि विजय हात पार्न सफल हुन्छन्। त्यसपछि कर्मैसँग मकवानपुर, कीर्तिपुर, काठमाडौँ उपत्यका, विजयपुर, चौदण्डी, तनहुँ, चितवन र पश्चिमपट्टिका सबै राष्ट्रहरूलाई सानो गोर्खा राज्यमा मिलाउन सफल हुन्छन्। त्यसपछि मात्रै नेपालको एकीकरण भएको थियो। नेपाल एकीकरणमा धनजनको कति क्षति भयो त? र नेपाल एकीकरणको समयमा के कति लडाइँ भयो त? कति ठाउँमा लडाइँ भयो, कति ठाउँमा गोर्खाली सेनाहरूले हार्नु पर्यो, कति ठाउँमा जित्नु पर्यो, त्यस विषयमा पनि तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछौँ। आजको भिडियो हेर्दै गर्नुहोला र हाम्रो च्यानल लुक्मिनी भिलेजलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनु होला। नुवाकोट विजय कसरी भयो? नुवाकोट काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा पर्ने रणनीतिक महत्त्वको ठाउँ थियो। त्यति बेला काठमाडौँ उपत्यका अन्तर्गत नै पर्दथ्यो। पृथ्वीनारायण शाहका बुवा नरगोपाल शाहले त्यस नुवाकोटलाई आक्रमण गरी गोर्खा राज्यमा मिलाउने प्रयास गरेका थिए तर उनी धेरै पटक असफल हुन्छन्। त्यसपछि पृथ्वीनारायण शाहले आफ्नो बुवाको सपना पूरा गर्छु भन्दै नुवाकोटमाथि हमला गर्न तर्फ लाग्छन् तर पनि उनी असफल हुन्छन्। त्यसपछि एउटा दिमाग लगाउँछन्। त्यति बेलाका सेनाका नायक काजी कालु पाण्डे थिए। उनले राति नुवाकोटेहरू निदाइरहेको बेलामा आक्रमण गरी त्यहाँका सुरक्षाकर्मीहरूले पत्तै नपाउने तथा उताबाट प्रति आक्रमण समेत गर्न नसक्ने गरी नुवाकोटको राजनीतिक महत्त्वको महामण्डल कब्जा गर्न सफल हुन्छन्। नुवाकोटका कमान्डर शङ्खमणि राणाले घाइते नुवाकोटे सैनिकहरूलाई प्रति आक्रमणको लागि प्रोत्साहन गरिरहेका हुन्छन् तर उनले त्यो प्रोत्साहन गरिरहँदा उनी पनि त्यही सैनिकहरूको बीचमा आफू पनि घाइते हुन्छन्। त्यसैले उनी दलमर्दन शाहलाई ललकार्न पुग्छन् तर दलमर्दन शाहले उनको टाउको छिनालिदिँदा उनको मृत्यु हुन्छ। काजी कालु पाण्डेको योजना पनि सफल भयो। पृथ्वीनारायण शाहका भाइ दलमर्दन कीर्ति शाहले नेतृत्व गरेको अर्को गोर्खाली टोलीले धरमपानी सर गर्दै अगाडि बढ्न थाल्यो। नुवाकोटका रक्षकहरूलाई नमार्दासम्म लडाइँ जारी रह्यो। शङ्खमणि मारिएको हावा चल्ने बित्तिकै रक्षकहरू लड्नभन्दा बेलकोटतिर पछाडि हट्न थाले। काजी कालु पाण्डेले सानो गोर्खाली फौज टोली लिएर नुवाकोट पुगे। मोहम्मद कीर्ति शाह पनि पृथ्वीनारायण शाहसँगै नुवाकोट पुगे र नुवाकोटको किल्लाभित्र पसे। नुवाकोटलाई गोर्खा राज्यमा पनि मिलाउन सफल भए। जुन गोर्खा राज्यमा नुवाकोटलाई मिलाउन सफल भए त्यो नै नेपाल एकीकरणको पहिलो खुट्किला थियो। त्यसपछि पृथ्वीनारायण शाहले मकवानपुर पनि आफ्नो राज्यमा मिलाउन चाहन्छन्। मकवानपुर कसरी विजय भयो? नाकाबन्दीको प्रभाव व्यापार गर्न नपाउँदा मकवानपुर जो काठमाडौँको दक्षिणतर्फ पर्दछ त्यहाँ पनि परेको थियो नाकाबन्दीको प्रभाव। 1762 मोहम्मद कीर्ति शाह, सुरप्रताप शाह, दलमर्दन शाह, रणरुद्र शाह, नन्द शाह, काजी वंशराज पाण्डे, काजी कहर सिंह बस्नेत, काजी नरसिंह बस्नेत तथा काजी अभिमान सिंह बस्नेतको नेतृत्वमा 1100 गोर्खाली फौज मकवानपुरमा हमला गर्न थाल्छ। मकवानपुरका राजा दिग्बन्धन सेनले आफ्नो परिवारलाई सुरक्षित ठाउँमा पठाएका हुन्छन्। त्यस्तो अवस्थामा 8 घण्टाको सङ्घर्षपछि मकवानपुरका राजा दिग्बन्धन सेन मकवानपुर छोडेर हरिपुर गरी
भागेपछि मकवानपुर पनि नेपालमा मिल्न सफल हुन्छ। काठमाडौँ उपत्यकाको दक्षिणमा पर्ने रणनैतिक महत्त्व रहेकाले काठमाडौँ उपत्यकाको मार्ग नियन्त्रण हुने हुनाले गोर्खाली सेनाले त्यहाँ पनि आक्रमण गर्यो। मकवानपुरका सेनाले बहादुरीका साथ लडे पनि 500 जनाको ज्यान गुमाउँदै लडाईँ हार्न पुग्यो। मकवानपुर पछि नेपाली सेनाले साङ्गा नाला, महादेव पोखरी तथा काभ्रा नै जिते। काठमाडौँ उपत्यका अर्थात् कीर्तिपुरलाई पनि चारैतर्फबाट घेरा हाल्न सफल भयो। कीर्तिपुर तथा काठमाडौँ उपत्यका कसरी विजय भयो? कीर्तिपुर तथा काठमाडौँ उपत्यकाका सेनाहरूले वीर गोर्खालीहरूलाई लडाइँमा दुई पटक हराएका थिए। जहाँको लडाइँमा गोर्खाली वीर कालु पाण्डे पनि मारिएका थिए। सुरप्रताप शाहको आँखा नै फुट्यो। पृथ्वीनारायण शाहलाई कब्जामा लिई झन्डै मारिदिएका थिए। तर त्यति बेलाको समयमा राजालाई मार्नु हुँदैन भन्ने विश्वासका कारणले उनलाई छोडिदिएका थिए। त्यस्तो कीर्तिपुर तेस्रोचोटि नाकाबन्दीको कारणले गर्दा लडाइँ नै नगरी गोर्खा राज्यमा मिलाउन सफल भयो। त्यसपछि 6 महिनामा अर्को नाकाबन्दी लगाएर कान्तिपुर तथा पाटन पनि गोर्खा राज्यमा मिलाउन सफल भए। त्यति बेलाको समयमा युद्ध नै गर्नु परेन, लडाइँ नै गर्नु परेन। त्यसको 1 वर्षपछि भक्तपुर कब्जा गरियो, जो लडाइँमा थुप्रै धनजनको क्षति भयो। काठमाडौँ उपत्यका एकीकरण भइसकेपछि गोर्खाली सेनाको गोर्खा एकीकरणको अभियान नेपाल एकीकरणमा परिवर्तन भयो। गोर्खाबाट राजधानी काठमाडौँमा सारियो। विजयपुर तथा चौदण्डी एकीकरण। उपत्यका विजय पश्चात नेपाली सेना विजयपुरतर्फ अगाडि बढ्यो। सेनाका विभिन्न नायकहरूको नेतृत्वमा चौदण्डी विजय गर्न पनि सफल भयो। त्यसपछि नेपालको सिमाना कन्काई नदीसम्म पुग्यो। माझ किराँत, पल्लो किराँत पनि नेपालमा मिल्यो। त्यत्तिकैमा पृथ्वीनारायण शाहको मृत्यु हुन्छ। 1831 मा पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि पूर्वी अभियान केही समय रोकिन्छ। पृथ्वीनारायण शाहको निधन भएपछि पनि नेपाल एकीकरण अभियान भने जारी रहन्छ। रानी राजेन्द्र लक्ष्मीले नेपाल एकीकरणको अभियान अगाडि बढाउँछिन्। तनहुँ र चितवन विजय कसरी भयो? रानी राजेन्द्र लक्ष्मीले दामोदर पाण्डे तथा रामकृष्ण कंवरको नेतृत्वमा पठाएको नेपाली सेनाको टोलीले तनहुँ तथा चितवन विजय गरी नेपाल एकीकरणमा गाभ्न पुग्यो। रानी राजेन्द्र लक्ष्मीको मृत्यु भएपछि राजकुमार बहादुर शाहले भतिजा रणबहादुर शाहको एजेन्ट भई नेपाल एकीकरणको अभियान जारी राखे। पश्चिमतिर एकीकरण बढाउँदै जाँदा सबैभन्दा ठुलो चुनौती थियो। पाल्पाका राजासँग वैवाहिक साइनो जोडेर राजकुमार बहादुर शाहले अभियानलाई अगाडि बढाए। त्यसपछि पाल्पा पनि नेपालमा गाभिन पुग्यो। त्यसपछि विभिन्न कमान्डरहरूको नेतृत्वमा गएको नेपाली सेनाले कास्की, लमजुङ तथा अन्य ससाना राज्यहरूलाई नेपालमा एकीकरण गर्न सफल भयो। त्यहाँबाट अगाडि बढेको नेपाली सेना पश्चिममा सतलज नदी तरेर काँगडा किल्लासम्म पुगेको थियो। त्यहाँ 3 वर्षसम्म बडाकाजी अमरसिंह थापाले शासन गरेका थिए। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला र हाम्रो च्यानल लुम्बिनी विद्युतलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अल प्रेस गरी हामीसँगै जोडिनुहोला। र नेपाल एकीकरणको पश्चिम एकीकरण तपाईँले आजको भिडियोमा हेर्नुभयो र पूर्व एकीकरण हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई एक सेयर गरी हामीसँगै जोडिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै समक्ष प्रस्तुत गर्नुहोला भन्दै आजको भिडियोबाट म विपिन ठकुरी बिदा हुन चाहन्छु। नमस्ते।